नमस्कार सबैजनालाई आज म ब्याचलर इन कम्प्युटर इन्जिनियरिङको सेभेन्थ सेमिस्टरको आर्टिफिसियल इन्टेलिजेन्स आर्टिफिसियल इन्टेलिजेन्स भन्ने सब्जेक्टको यो इम्पोर्टेन्ट न्युमेरिकल सिकाउन छु क्रिप्टो अरिथमेटिक प्रब्लम यो न्युमेरिकल हाम्रो क्वेसन ब्याङ्कमा धेरै पटक सोधे सोधिसकेको छ होइन रिपिटेड क्वेसन हो सो एक्जाममा आउन सक्ने चान्स चाहिँ धेरै छ यस्तो टाइपको क्वेसन त यस्तो टाइपको क्वेसन मैले दुईवटा भिडियो योभन्दा पहिला हालिसकेको छु त्यो हेर्नु होला होइन अनि यो थर्ड भिडियो हो क्रिप्टो अरिथमेटिक प्रब्लमको यो र यो क्वेसन हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको टु थाउजन्ड एटिनमा सोधेको क्वेसन हो त्यो पनि चान्स एक्जाममा योभन्दा पहिला मैले टु टु थाउजन्ड एटिनको फाइनलवाला मैले अपलोड गरेको छु अनि यो चाहिँ चान्सवाला अब हेरौँ यसको के स्टेप्सहरू मैले योभन्दा पहिलाको भिडियोमा पनि लेखाएको थिएँ त्यही स्टेप्सहरू फलो गर्नुपर्ने हुन्छ र सबभन्दा पहिला यो बुझ्नुपर्छ जिरो र नाइन बिच छ जिरोदेखि नाइनसम्म जुनसुकै भ्यालु हामीले लिँदा हुन्छ होइन अब यहाँ हेरौँ इट प्लस द्याट इक्वल टु एप्पल इट यहाँ लेख्ने होइन कुनै पनि भ्यालुको रिपिटेड भ्यालु कुनै पनि लेटर्सको रिपिटेड भ्या बै, भ्याल्यु हामीहरूले लिनु हुँदैन सपोज मैले ए को भेल्यु वान लिएँ भने फेरि टीको भ्यालु फेरि वान लिन मिल्दैन अर्को भ्यालु लिनुपर्ने हुन्छ होइन त यसमा इट इएटी इट प्लस द्याट इजकल टु एप्पल हामीहरूले निकाल्नु छ अब यो एप्पल वर्डको यो डिजिटहरू हामीहरूले के के छ त्यो निकाल्नु पर्नेछ त सबभन्दा पहिला अब हेरौँ यहाँ तिनवटा छ लेटर एक दुई तिन तल तल पनि तिनवटा माथि र तलको मिल्यो तिन तिनवटा त र यो टी चाहिँ आइसोलेटेड छ यो यो टीको माथि कुनै पनि हाम्रो नम्बर छैन त यसको मतलब टीमा हाम्रो क्यारी ओभर आउनुपर्छ क्यारी ओभर भनेको के हो क्यारी ओभर भनेको कि की, कि त मैले वान लिनुपर्छ कि त मैले जिरो लिनुपर्छ होइन क्यारी ओभरमा मैले कि त वान लिनु पऱ्यो कि त जिरो लिनु पऱ्यो होइन अब हेरौँ त यहाँ मैले फर्स्ट लेटर जहिले पनि वानै लिनुपर्छ जिरो लिन पाइँदैन अरू पनि लिन पाइँदैन होइन फर्स्ट लेटर जहिले पनि वानै लिनुपर्छ वान बाहेक कुनै पनि लेटर हुँदै हुँदैन फर्स्ट लेटर जुन छ एप्पल एप्पल फर्स्ट लेटर वे यो जहिले पनि हाम्रो वानै हुन्छ जुनसुकै जस्तो सुकै क्वेसन दिए पनि फर्स्ट लेटर हाम्रो वानै लिनुपर्छ किनभने हाम्रो के हुन्छ भने यताबाट क्यारी ओभर आउँछ नि त हाम्रो होइन क्यारी ओभर हाम्रो आएर वानै आउँछ जस्तै हाम्रो यहाँ चाहिँ टी प्लस टी जुन छ टीमा अब हाम्रो कति आउनु पर्यो त क्यारी ओभर यो टीबाट जुन नम्बर आउँछ नि यहाँ क्यारी क्यारीभरमा जान्छ अब वान कसरी आउँछ जब टेन आउँछ होइन टेन आयो भने यो जिरो जुन छ हाम्रो कति कता आउनु पर्ने हो यो पीको ठाउँमा जिरो आउनु पर्ने हो होइन पीको ठाउँमा कसरी जिरो आउँछ मिन्स टी प्लस पी भने हामी हामीहरूको टीको भ्यालु हाम्रो नाइन आउनु पऱ्यो होइन टीको भ्यालु मैले नाइन लिनु पऱ्यो अनि मात्रै टेन आउँछ नि त नाइनमा नाइनमा मैले वान जोड्छु भने कति आउँछ टेन आउँछ नि त टेन आउँछ अब यो जिरो यो जिरो जुन छ यो जिरो हाम्रो यता पीको भ्यालु भइहाल्छ होइन जिरो चाहिँ पीको भ्यालु भइहाल्छ अनि यो जुन क्यारी ओभर क्यारी ओभर कि त मैले वान लिनु पऱ्यो कि त जिरो त हाम्रो जिरोको त पोसिबिलिटी नै छैन किनभने हाम्रो टेन यहाँ आएको छ होइन टेनको यो जिरो जुन छ यता आइहाल्छ अनि यो क्यारी ओभर जुन वान छ चा, यो चाहिँ हाम्रो ए को भ्यालु भइहाल्छ होइन क्यारी ओभर वान त हाम्रो के हुने भयो त यो टीको भ्यालु मैले नाइन ल्याउँछु नाइन लिन्छु अनि मात्रै नै हाम्रो क्यारी ओभर नाइनमा नाइन लिन्छु अनि मात्रै हाम्रो नाइनमा वान जोड्यो भने टेन आउँछ अनि बल्ल यो जिरो चाहिँ यहाँ आउँछ अनि यो यो क्यारी ओभर मैले यहाँ ए को लिन लिन मिल्छ त त्यही भएर टीको भ्यालु मैले नाइनै लिनुपर्छ अरू भ्यालु लिन मिल्दैन अब अब अर्को हेरौँ यहाँ टीको भ्यालु मैले नाइन लिएँ भने यहाँ पनि टी छ यहाँ पनि टी छ यहाँ टीको भ्यालु नाइन भयो भने त यहाँ पनि टी छ भने त टीको भेल्यु नाइनै लिनुपर्छ नि त त्यही भएर यहाँ नाइन यहाँ पनि टी छ त्यही भएर नाइनै लिनुपर्छ अब नाइन र नाइन मिलेर एटिन हुन्छ होइन नाइन र नाइन एड नाइन प्लस नाइन भनेको एटिन हो अब एट चाहिँ यता जाने भयो अब यो क्यारी ओभरमा जान्छ वान चाहिँ केमा जान्छ क्यारी ओभरमा त यो क्यारी ओभर जुन छ वान यता आइहाल्यो अनि वान प्लस वान प्लस वान भनेर थ्री भइहाल्छ होइन यो थ्री भइहाल्छ अब यहाँ चाहिँ हाम्रो के हुनु पऱ्यो त यहाँ पनि क्यारी ओभर हाम्रो आउनु पऱ्यो होइन यहाँ क्यारी ओभर वान ल्याउनु छ मलाई वान कसरी ल्याउँछ त अब वान कसरी ल्याउँछ भने अब यसको नाइन भ्यालु लिएँ भने हाम्रो यसको भ्यालु कति लिनुपर्छ एट लिनुपर्छ होइन एटमा मैले अब हेरौँ यहाँ मैले नाइन भ्यालु नाइन भ्यालु मैले टीको छु अब नाइन भ्यालु मैले इको लिन मिल्दैन अब ए को भ्याल्यु मैले वान छु यो ए भइहाल्यो यो पनि लिन मिलेन अब टी टीको भ्यालु फेरि मैले नाइन लिइसकेको छु त्यो पनि लिन मिल्दैन होइन अब ए को भ्याल्यु हाम्रो कति भइहाल्छ ए को भ्यालु यहाँ वान लिएको थियो त्यही भएर ए को भ्यालु यहाँ पनि कति लिनुपर्छ वान यहाँ पनि ए को भ्यालु कति लिनुपर्छ वान त्यही भएर वान प्लस वान टू प्लस वान थ्री भइहाल्छ यहाँ क्यारी ओभर गरेर आयो हो यो होइन त्यसपछि यहाँ पनि अब हामीले के लिनुपर्छ एट प्लस टू अब कि त मैले एट कि त मैले टु एट प्लस टू मेरो टेन आउनु पऱ्यो होइन टेन आएपछि मात्रै यो जिरो चाहिँ यता जान्छ होइन अनि न यहाँ फेरि नाइनमा मेरो कति चाहियो नाइनमा मेरो वान चाहियो यो वान कसरी आउँछ क्यारी ओभर जब यहाँ टेन आउँछ एट प्लस टू गरेर टेन आउँछ र यो जिरो जुन छ यो जिरो यो जिरो जुन छ यता गइहाल्छ र यो क्यारी ओभर जुन छ हाम्रो यो क्यारी ओभर हाम्रो यहाँ नाइनमा एड हुनुपर्ने हो त्यही भएर हाम्रो एट प्लस टू गर्नुपर्छ होइन यानि यो यचको भ्यालु हाम्रो टू लिनुपर्ने हुन्छ टु लिनुपर्ने हुन्छ ईको भ्यालु हाम्रो कति लिनुपर्ने हुन्छ अरे एट लिनुपर्ने हुन्छ त्यही भएर एट प्लस टू मिलेर मात्रै हाम्रो टेन हुन्छ त यो टेन भयो भने यो जिरो यता आउँछ र यो वान जुन छ क्यारी ओभर यता जान्छ अनि नाइन वान टेन भइहाल्छ जिरो भइहाल्छ अनि यो क्यारी ओभर वान यहाँ आयो भने यो वान चाहिँ यता आउने भयो त्यही भएर अब एप्पलको यो चाहिँ ए भयो यो पी भयो यो पी भयो यो एल भयो यो इ भयो त एप्पलको हाम्रो कति हुने भयो ए को भेल्यु मेरो वान हुने भयो अनि यहाँ पीको भ्यालु कति हुने भयो जिरो अनि पीको भ्यालु फेरि जिरो अनि पी एलको भ्यालु थ्री अनि इको भ्यालु एट आउने भयो त यही हाम्रो फाइनल एन्सर भइहाल्छ वान वान जिरो जिरो वान जिरो जिरो थ्री एट हाम्रो भइहाल्छ त हस्तो साथीहरू यो भिडियो सक्यो अब नेक्स्ट भिड अब चाहिँ यो लास्ट भिडियो थियो अब यो पछि भिडियो अपलोड हुनेछ छैन यो टाइपको अब यो चान्स एक्जामको यो सोधेको छ इम्पोर्टेन्ट छ सो, सा सा। सो हस्तो साथीहरू अब गुड बाई टेक केयर